रामेछाप जिल्ला हुँदै बग्ने तामाकुसी नदीमा पानी वर्षेनी घट्दै गएपछि नदी किनारमा बस्दै आएका माझी समुदायको पुर्ख्यौली पेसा पूर्ण रूपमा विस्थापित हुने अवस्थामा पुगेको छ। तामाकुसी नदीमा पानी सुक्दै गएपछि डुङ्गा तार्ने, माछा मार्ने र मदिरा बेचेर जीविकोपार्जन गर्ने माझी समुदायको पुर्ख्यौली पेसा सङ्कटमा परेको हो। नदीमा पानी सुक्दै जानुका साथै करेन्ट लगाएर माछा मार्ने क्रम बढेका कारण तामाकोसी नदीमा माछा पाइनै छोडेको छ। नदीमा माछा पाइन छोडेपछि आफूहरू अन्य पेसा व्यवसायमा लाग्नु परेको माझी समुदायको भनाइ छ। माछा पाउँदैन, माछा छैन कोसीमा, ब्याङ्कर जाल हाल्नु गए एक मुठी भरे मार्न सक्दैन, जाल दुईवटा छन्। अहिले अब कोही जाहिर खाने, अब सानोतिनो जाहिर, अब पुलिस आर्मी, अनि कोही सानसानो पसल गर्ने, अनि खेती किसान गर्ने, अब तरकारी खेती, अब बाख्रा पाल्ने, बुङ्गुर पाल्ने, भैँसी पाल्ने पनि कोही कोहीले गरेका छन्। माछा मारेर जो पेसा गर्थे त्यो चाहिँ अब लोप भइसक्यो। जस्तै माछा मार्ने केटा मान्छेहरूले नि माछा करेन्टले मार्ने भएर अरूले नै करेन्टले अरू जस्तै करेन्टले मारेर माछा चाहिँ पाइँदैन, मरिसक्यो, धेरै कमै मात्र पाइन्छ। तामाकोसी नदी किनारमा बस्ने माझी समुदायका अधिकांश मानिसहरू पुर्ख्यौली पेसा छोडेर कतिपय वैदेशिक रोजगारीमा गएका छन् भने केही इँटा भट्टा लगायत अन्य पेसा व्यवसायमा लागेका छन्। नेपालको अति सीमान्तकृत जातिमा पर्ने माझी समुदायको आफ्नो भाषा, संस्कार, संस्कृति लोप हुँदै गइरहेको अवस्थामा रामेछापका माझी समुदायले आफ्ना भाषा, संस्कार, संस्कृति र रीतिरिवाजको संरक्षण गर्दै आएका थिए। तर आफ्नो पुर्ख्यौली पेसाबाट विस्थापित भएपछि माझी समुदायको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था आएको छ। पुर्ख्यौली पेसा भन्नाले हाम्रो माछा मार्ने, डुङ्गा तार्ने गर्थे, तर अहिले अब तामाकोसी सुकेर सानो भएको छ, माछा छैन। त्यसमा पनि माछा मार्नेले अब करेन्ट लगाइरहेछ, सानसानो भुरा मारिरहेछ। छोरोल्पा तालमा शिर भएर बग्ने तामाकोसी नदीमा मापदण्ड विपरीत नदीजन्य वस्तु दोहन तथा हिमालमा हिउँ समेत कम पर्न थालेपछि नदीको सतह वर्षेनी घट्दै गएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।